नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। पाँच वर्षमा सुदूरपश्चिमका 3.25 लाख नागरिक स्वास्थ्य बीमाको पहुँचमा। स्वास्थ्य सेवा प्रभावकारी नभए पनि नवीकरण दोहोर्याउनेको संख्या समेत वृद्धि। सवारी दुर्घटना बढे पनि सुदूरपश्चिममा नियन्त्रणको प्रयास फितलो। ट्राफिक व्यवस्थापनमा सुधार ल्याउन स्थानीय सरकारसँग छलफल र समन्वयको प्रयास। भागरथी हत्या घटनाको अनुसन्धानमा उत्कृष्ट काम गरेका 2 प्रहरी बढुवा। सुदूरपश्चिमका डीआईजी सहित 5 जनालाई नगद पुरस्कार। कलाकारिताको माध्यमबाट संस्कृति र सम्पदाको प्रचार प्रसारमा जोड। स्थानीय वैभवलाई कला मार्फत विश्वव्यापी बनाउन सृजनशील युवाको काँधमा जिम्मेवारी। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा 3 लाखभन्दा बढी नागरिक स्वास्थ्य बीमाको पहुँचमा पुगेका छन्। प्रदेशमा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको 5 वर्ष पुग्नै लाग्दा प्रदेशमा 3,28,602 जनाले स्वास्थ्य बीमा गराएका छन्। सुदूरपश्चिम प्रदेशको कैलालीबाट 2072 चैत्र 25 गतेदेखि बीमा कार्यक्रम सुरु गरिएको थियो। 2073 साल जेठ 1 गतेदेखि स्वास्थ्य संस्थाबाट बीमितलाई सेवा प्रदान गरिएको थियो। कैलालीबाट सुरु भएको बीमा कार्यक्रम अहिले सुदूरपश्चिम प्रदेशका सबै 9 जिल्लामा लागू गरिएको छ। सबैभन्दा पहिला बीमा कार्यक्रम सुरु भएको कैलाली जिल्ला यो 3 वर्षको अवधिमा स्वास्थ्य बीमा गराउनेको दोस्रो नम्बरमा रहेको छ। 2068 सालको जनगणना अनुसार कैलालीमा 7,75,709 जनसङ्ख्या रहेको छ। हालसम्म कैलालीमा 1,69,540 जना स्वास्थ्य बीमामा आबद्ध रहेका छन्। राष्ट्रिय स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेश कार्यालयले दिएको तथ्याङ्क अनुसार माघ महिनासम्म सबैभन्दा बढी बाजुरामा नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका छन्। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको 1 वर्षपछि 2074 साल चैत्र 25 गते बाजुरामा पनि बीमा कार्यक्रम शुभारम्भ गरिएको थियो। 2068 सालको जनगणना अनुसार बाजुरामा 1,34,912 जनसङ्ख्या रहेको छ। हालसम्म बाजुरामा 29,530 जना स्वास्थ्य बीमामा आबद्ध भएका छन्। यस्तै 2,11,746 जनसङ्ख्या रहेको डोटीमा सबैभन्दा कम 2,477 जना स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका छन्। स्वास्थ्य बीमा गर्नेमा बैतडीमा 17,120 जना पुगेका छन् भने अछाममा 38,130 जना पुगेका छन्। बझाङमा 34,725, कञ्चनपुरमा 24,030, दार्चुलामा 8,170 र डडेलधुरामा 4,880 जना नागरिक पुगेका छन्। पछिल्लो समय स्वास्थ्य बीमा कार्यक्रममा सहभागी भएका नागरिकले नवीकरण गराउने दर पनि बढ्दै गएको छ। सुरुमा स्वास्थ्य बीमा कार्यक्रमप्रति आकर्षण बढे पनि बिस्तारै स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका बीमितहरूमध्ये नवीकरण गराउनेको दर कम रहेको थियो। 2074 साल चैत्र 25 गते सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमितहरूमध्ये नवीकरण गर्नेहरूको दर 22% रहेको थियो। अहिले भने यो दर 92% पुगेको छ। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमामा आबद्ध भएकाहरूमध्ये हालसम्म 39,301 जनाले सेवा प्रदायक संस्थाबाट
स्वास्थ्य सेवा लिएका छन्। सेवा प्रदायक संस्थाहरूबाट स्वास्थ्य सेवा लिनेहरूमा कैलालीमा 30,515 बिमित रहेका छन्। यस्तै अछाममा 1,659, बैतडीमा 1,846, बझाङमा 2,198, बाजुरामा 2,354, दार्चुलामा 151 र कञ्चनपुरमा 578 जनाले स्वास्थ्य प्रदायक संस्थाबाट स्वास्थ्य सेवा लिएका छन्। बिमा बोर्डका प्रदेश संयोजक जनक साउदले सुदूरपश्चिम प्रदेशमा अझै पनि स्वास्थ्य बिमा कार्यक्रम अपेक्षा गरिए अनुसार प्रभावकारी नहुनुमा जनचेतनाको अभाव, पर्याप्त स्रोत साधनको अभाव, स्थानीय तहसँग समन्वय नहुनु, स्वास्थ्य प्रदायक संस्थाले प्रदान गर्ने सेवामा कमजोरी लगायत रहेको बताउनुभयो। स्वास्थ्य बिमा सम्बन्धी ऐन 2074 अनुसार 5 जनासम्मको परिवारका लागि वार्षिक 3,500 रुपियाँ तिरेपछि स्वास्थ्य बिमा परिचय पत्र दिइन्छ। 5 भन्दा बढी सदस्य भएमा प्रत्येक व्यक्तिका लागि थप 700 रुपियाँ तिर्नुपर्छ। अति विपन्न, अशक्त, अपाङ्ग, कुष्ठरोगी, HIV सङ्क्रमित, जटिल खालका क्षयरोग लागेका बिरामी र 70 वर्ष नागेका ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बिमा हुने प्रावधान रहेको छ। कार्यक्रम अन्तर्गत प्रति परिवार 1 लाख रुपियाँ बराबरको उपचार सुविधाको प्रत्याभूति गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 भरतपुरमा डेरा गरी बस्ने एक विद्यार्थीको छतबाट लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 का 18 वर्षीय सन्तोष चौधरी छन्। फार्मेसीमा अध्ययनरत चौधरी 2 तले घरको छतबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यसैबीच अछाममा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। तुर्माखात गाउँपालिका वडा नम्बर 4 की 35 वर्षीय धीर्जा शाहीको भिरबाट खसेर मृत्यु भएको हो। गाई बाख्रा चराउन गएकी शाही बेलुकी अबेरसम्म घर नफर्किएपछि आफन्तले खोजी गर्दा जंगलमा शव भेटिएको थियो। सुदूरपश्चिममा केही समय यता सवारी दुर्घटनाको संख्या बढेको छ। चालकले नियम पालना नगर्दा सबैभन्दा बढी दुर्घटना हुने गरेको प्रहरीको तथ्याङ्क छ। यसलाई न्यूनीकरण गर्नका लागि प्रहरीले स्थानीय सरकारसँग सहकार्य सुरु गरेको छ। सचेतना अवधारणालाई नागरिकसम्म पुर्याउने, सड़क अनुशासनलाई संस्कारका रूपमा विकास गर्ने, सड़क प्रयोगकर्तासँगको सम्बन्ध, सहयोग र सहकार्य बढाउने, सड़क दुर्घटना न्यूनीकरण गर्ने तथा ट्राफिक व्यवस्थापनमा सुधार ल्याउने उद्देश्यले जिल्ला ट्राफिक प्रहरीले स्थानीय सरकारसँग छलफल गरेको हो। सवारी दुर्घटना न्यूनीकरणमा स्थानीय तहहरूको भूमिका महत्त्वपूर्ण रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख वीरेन्द्र बहादुर बोहराले बताउनुभयो। उहाँका अनुसार आआफ्नो वडा एरियामा ट्राफिक चिन्ह, होर्डिङ बोर्ड, ट्राफिक जनचेतनामूलक सामग्रीहरू उपलब्ध गराउन पहल गर्नुपर्ने बताउनुभयो। स्थानीय वडा एरियाको सडक सुधार गर्ने, फुटपाथ व्यवस्थित गर्ने, सडक मार्किङ तथा रेखाहरू कोर्ने, सवारी साधनलाई पिक एन्ड ड्रपको लागि निश्चित स्थान उपलब्ध गराउने, सवारी साधन पार्किङको लागि स्थान उपलब्ध गराउन पहल गरी दुर्घटना न्यूनीकरणमा सहयोग गर्न आग्रह गर्नुभयो। यातायात व्यवसायीहरूसँग समन्वय गरी बस पार्क व्यवस्थापन तथा काउन्टर राख्ने कार्यमा सहयोगी भूमिका निर्वाह गर्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँहरूले चाहिँ जस्तै हाम्रो लोकल बसहरू यहाँबाट छुटाउने, यहाँ पार्किङ गर्ने, क्यूको लागि पिक एन्ड ड्रप 5 मिनट त्यो चोकमा राख्ने भन्ने कुरा उहाँले निर्णय गर्नुभयो भने, हामीले एकपल्ट पठाइदिनु भयो भने कार्यान्वयन गर्न सजिलो हो। नभयो भने हामीले प्रत्येक चालक सहचालकसँग झगडा मात्रै हुन्छ। तपाईँ यहाँ हटाउनुहोस् भने कहाँ राख्ने, हामी मान्छे यहाँबाट चढाउँ भने उनीहरूको अन्त्य विवादको कुराहरू मात्रै हो। त्यो भएर त्यसलाई चाहिँ अलिकति नीतिगत हिसाबले तपाईँले निर्णय गरिदिनु भयो भने अनि त्यही किसिमले सर्कुलर पनि गरिदिनु भयो भने हामीलाई कार्यान्वयन गर्न सजिलो हुन्छ। यो अपेक्षा चाहिँ हामीले व्यवसायी साथीहरूबाट राखेको छ। अनि सवारी साधन अनिवार्य बसबाट छुट्ने बनाउन पहल गर्ने। अब धेरै जसो तपाईँ के छ भने कहिलेकाहीँ तपाईँको यो धेरै लामो दूरीका त बसबारबाटै छुटिरहेछ, तर कोही अब तपाईँको महेन्द्रनगर जाने, कोही अब तपाईँको चाहिँ डडेलधुरा जाने, कोही अब तपाईँको चाहिँ टिकापुर जाने, कोही अब कोहलपुरसम्म जाने चाहिँ के छ भने त्यो चोकबाटै टर्न गर्छ। अनि त्यहाँ तपाईँ आधी घन्टा 35 मिनट 40 मिनट जति बस्छन्। त्यो कुरालाई अनिवार्य रूपमा अस्ति तपाईँहरूको निर्णय पनि भएको छ क्या हुन चाहिँ। तर यो कुराहरू चाहिँ अब तपाईँहरूले पनि सर्कुलर गरिदिनु भयो भने सबै चालक सहचालकमा हामीले चाहिँ कार्यान्वयन गर्न चाहिँ सहज हुन्छ। ऐन अनुसार सडक स्रोत तथा ट्राफिक लाइटहरूको सधैँ पालना गर्ने, जथाभावी ओभरटेक नगर्ने, तनाव र अस्वस्थता भएको समयमा तथा मादक पदार्थ सेवन गरी सवारी नचलाउने, सडकमा हिँड्दा सधैँ सडक पेटीको प्रयोग गर्ने, सडक सवारीका लागि हो पैदल यात्रुका लागि होइन, पैदल यात्रीका लागि नभएको जिल्ला प्रहरी कार्यालय
कैलालीका प्रमुख अनुपम शमशेर जबराले बताउनुभयो। सधैँ जेब्रा क्रस वा आकाशे पुलबाट मात्र बाटो काट्ने, यस्ता ट्राफिक स्रोत नभएका स्थानमा बाटो काट्दा दायाँ बायाँ हेरी हातले सवारी रोक्ने इसारा गर्दै बाटो काट्ने गर्नुपर्ने उहाँले बताउनुभयो। सडक दुर्घटना रोक्न एक्लैले नभई सबैले आआफ्नो जिम्मेवारी वहन गर्नुपर्ने उहाँले बताउनुभयो। तैपनि कार्यक्रम चाहिँ जसरी गर्नुभएको छ, उहाँले जसरी चाहिँ जिल्ला ट्राफिक कार्यालय प्रमुखज्यूले यसबारेमा दुर्घटना न्यूनीकरण सम्बन्धी सवारी दुर्घटना न्यूनीकरणमा यातायात व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण रहेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पबहादुर ओडले बताउनुभयो। चालक परिचालकहरूले यात्रुसँगको व्यवहारमा सुधार गर्ने र अस्वस्थ प्रतिस्पर्धा नगर्ने, भाडादर अनिवार्य सवारी साधनमा राख्न पनि उहाँले आग्रह गर्नुभयो। ट्राफिक प्रहरीले पनि ओभरलोड, प्रयोजन विपरीत समान लगेज राखी सवारी चलाउने कुरामा कडाइका साथ अनुगमन तथा नियन्त्रण गर्नुपर्ने उहाँको भनाइ छ। नगरपालिकाबाट हुन सक्ने सम्पूर्ण सहयोग गर्ने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। भन्ने कुरा यहाँसँगलाई राख्न चाहन्छु। भन्ने कुरा त्यही हो, हामी सबै पहिला कुरा त हामी सबै गर्नुपर्छ। हामीले गर्नुपर्ने काम कर्तव्य र हाम्रो जिम्मेवारी के हो? चालकले 40 देखि 60 जना मान्छेले बोकेको हुन्छ। त्यो 60 जनादेखि 40 जना मान्छेले बोकेको त्यो त परिवार हो नि। त्यसमा 40 देखि 60 परिवार, 40 देखि 60 परिवारको एउटा परिवारमा 4 जना मात्रै, एउटा परिवारमा 4 जना मात्रै हुँदा 40 जना छ भने 80 जना बर्बाद भयो। 60 जना छ भने त्यही हिसाबले बर्बाद भयो। भने यो कुरा बुझेर यो कुरा सम्झेर किनभने आफू पनि गर्नु, आफू पनि त बाँचेन नि त। त्यसैले लापरवाही हामी सबै कम गरौँ र हामी आफ्नो नियम पालनमा हामी अगाडि बढेपछि त्यस्तो खालको हुँदैन। विदेशतिर एकजना मान्छे पनि अगाडि छैन भने रेड लाइट गर्नु त गाडी नै हिँड्दैन। यहाँकै सिग्नल तोडेर पनि हामी हिँड्छौँ। विदेशतिर कति धेरै टाढासम्म पनि छैन, कुनै यताबाट पनि आउने छैन, यताबाट पनि आउने छैन, कुनै बाटो पनि नआउने हुँदा त्यो अनुशासनसँग बस्छ। बैतडीकी भागरथी भट्टको बलात्कारपछि हत्या गरेको घटनाको अनुसन्धानमा खटेका 2 प्रहरीको बडुवा भएको छ। प्रहरी प्रधान कार्यालयले भागरथी भट्टको अनुसन्धानमा संलग्न 2 कनिष्ठ प्रहरीलाई एक तह बडुवा गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीले बडुवा भएका 2 जनालाई बिहिबार दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। प्रहरी प्रधान कार्यालयले सोही घटनाको अनुसन्धानमा सक्रिय सहभागिता जनाई अपराधी पक्रन सफल भएको भन्दै डीआईजी सुवेदी सहित 5 जनालाई नगद पुरस्कार सहित सम्मान गरिएको छ। प्रहरी प्रधान कार्यालयले अनुसन्धानमा खटेका सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपाइलका प्रहरी सहायक निरीक्षक असै पदमबहादुर थापालाई प्रहरी नायब निरीक्षक सैमा बडुवा गरेको छ भने इलाका प्रहरी कार्यालय राजापुर बर्दिया दरबन्दी भएका प्रहरी जवान नरबहादुर थापालाई प्रहरी हवलदार पदमा पदोन्नति गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी सुवेदी सहित पुरस्कृत हुने अन्यमा जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी नारायण प्रसाद अधिकारी, प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोका पञ्चकुमार बाखु, महानगरीय प्रहरी कार्यालय रानीपोखरी परिचालन कक्ष दरबन्दीका प्रहरी नायब निरीक्षक दुर्गाकुमार योन्जन र प्रहरी चौकी हिकिला दार्चुला दरबन्दीका प्रहरी जवान अशोक बहादुर कुँवर रहेका छन्। पुरस्कृत भएका डीआईजी सुवेदीले प्रहरीले कसैको दबावमा नरही काम गर्ने वातावरण भएको जस्तोसुकै अपराधीलाई समेत कानूनको कठघरामा उभ्याउन सकिने बताउनुभयो। उहाँले संगठनले कामको मूल्याङ्कन गरेर पुरस्कृत गरेको र सम्मानले अझै प्रहरीको मनोबल उच्च हुनुका साथै संगठनप्रति निष्ठावान बनाउने बताउनुभयो। दोधरा चाँदनी नगरपालिकाको कुतिया कभर क्षेत्र हुँदै अवैध बाटो प्रयोग गरी नगद रकम बोकेर भारततर्फ जान लागेका बाबु छोरालाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिए राजस्व अनुसन्धान कार्यालय कोहलपुरमा बुझाएको छ। पर्सा जिल्लाको वीरगञ्ज उपमहानगरपालिका 16 श्रीपुर घर भई अस्थायी रूपमा भक्तपुरको ठिमे बस्दै आएका 51 वर्षीय प्रशान्त नारायण सिंह र उनका 23 वर्षीय छोरा प्रयास सिंह ठकुरीलाई बोर्डर आउट कुतिया कभरबाट खटिएको गस्ती टोलीले नियन्त्रणमा लिएको हो। अवैध बाटोको प्रयोग गरी नेपालबाट भारततर्फ जाँदै गरेको अवस्थामा शङ्का लागि जाँच गर्दा भारतीय रुपियाँ 2000 का दरले 63 थान र 500 दरको 348 थान गरी भारतीय 3
लाख रुपैयाँ रकम बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर यरले बताउनुभयो। दुवैबाट नेपाली रकम 27,000 रुपियाँ समेत बरामद भएको छ। उनीहरूबाट कुकुर बाँध्ने गोल्डेन कलरको 2 थान चेन समेत बरामद गरेको छ। अपचलन अन्तर्गत कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय कोहलपुरमा बरामद रकमसहित दुवैजनालाई बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक एयरले बताउनुभयो। यसैबीच कञ्चनपुर जिल्लाको विभिन्न स्थानबाट 1 लाख बढीको अवैध सामान बरामद गरिएको छ। सशस्त्र प्रहरी बलले बोर्डर आउट बैलबन्दा गड्डा चौकी दोधरा चाँदनी बेलौरी र जिमुवाबाट खटेको टोलीले अवैध रूपमा नेपाल ल्याउँदै गरेको 1,11,820 मूल्य बराबरको अवैध सामान बरामद गरेको हो। सीमाबाट भन्सारसली अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको प्रतिबन्धित ब्रोइलर कुखुरा, बिउभिजन, किराना सामान, तयारी कपडा र मल बरामद गरेको सशस्त्र प्रहरी बल कञ्चनपुरले जनाएको छ। बरामद गरेका सामानहरूलाई पशु क्वारेन्टिन कार्यालय र कञ्चनपुर भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर यरले जानकारी दिनुभयो। एसटीएस न्यूजमा वैश्विक ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। 5 वर्षमा सुदूरपश्चिमका 3.25 लाख नागरिक स्वास्थ्य बीमाको पहुँचमा। स्वास्थ्य सेवा प्रभावकारी नभए पनि नवीकरण दोहोर्याउनेको संख्या समेत वृद्धि। सवारी दुर्घटना बढे पनि सुदूरपश्चिममा नियन्त्रणको प्रयास फितलो। ट्राफिक व्यवस्थापनमा सुधार ल्याउन स्थानीय सरकारसँग छलफल र समन्वयको प्रयास। भागरथी हत्या घटनाको अनुसन्धानमा उत्कृष्ट काम गरेका 2 प्रहरी बढुवा। सुदूरपश्चिमका डीआईजी सहित 5 जनालाई नगद पुरस्कार। कलाकारिताको माध्यमबाट संस्कृति र सम्पदाको प्रचार प्रसारमा जोड। स्थानीय वैभवलाई कला मार्फत विश्वव्यापी बनाउन सृजनशील युवाको काँधमा जिम्मेवारी। एकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कुनै पनि देशलाई चिनाउने विभिन्न माध्यमहरू छन्। तिनीहरूमध्ये कला, संस्कृति, रहनसहन, ऐतिहासिक सम्पदाहरूको भूमिका महत्वपूर्ण हुन्छ र तिनको प्रचार प्रसारको माध्यम कलाकारिता हो। सुदूरपश्चिममा कलाकार र कलाकारिता क्षेत्र उकास्ने काम युवाहरूले गरिरहेका छन्। नयाँ सिनेमा निर्माण तथा टेलिसिरियल तथा अन्य सानो पर्दाका कार्यक्रमहरूको सुटिङ लगायतका कामहरू अब सुदूरपश्चिममै गर्ने काममा लागिरहेको बिहिबार उद्घाटन गरिएको 4G भिडियो एन्ड इन्टरटेनमेन्टका अध्यक्ष भुवन रिजालले बताउनुभयो। सुदूरपश्चिममा सिनेमा सुटिङको लागि फिल्ड पनि अनुगमन गरिरहेको बताउनुभयो। आश्रित कलाकारको पछिल्लो समय दैनिक रूपमा पारिश्रमिक लिएर काम गर्ने प्राविधिक तथा अन्य व्यवस्थापनमा जोडिएकाले धेरैको रोजीरोटी नै सङ्कटमा परेको उहाँको भनाइ छ। गीत सङ्गीतमा सम्मान गरिन्छ, चलचित्र विकास बोर्ड छ हैन, त्यहाँ चाहिँ एक खालको चाहिँ सम्मान गरिन्छ। तर मेरो अनुभवमा अहिले पहिलोपटक सुदूरपश्चिमको चाहिँ भूगोललाई, सुदूरपश्चिमको कला क्षेत्रलाई चिनेर आदरणीय अध्यक्षज्यूले चलचित्र विकास बोर्डमा धेरै साथीहरूलाई समेट्नु भएको आभास आजको उपस्थितिले पनि हामीले महसुस गरेको छु र 4G इन्टरटेनमेन्ट प्रालीको तर्फबाट म सम्पूर्ण अतिथिगणलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यावत चुनौती समस्याका बावजुद कसरी अगाडि बढ्ने भन्ने नै अबको हाम्रो मुख्य चासोको विषय रहेको छ। अहिले रहेको कालो बादलमा चाँदीको घेरा हुन्छ भन्ने जस्तै अब यो महामारीका बीच कलाकारिता क्षेत्रभित्रका अवसरहरूलाई पहिचान गरी यो सङ्कटबाट कसरी पुनः नर्मल अवस्थामा फर्किन सकिन्छ भन्ने कुरामा सरकार र अन्य सरकार राख्ने निकायहरू तथा हामी सबै एउटा साझा सङ्कल्प गरेर अगाडि बढ्नुपर्ने धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपबहादुर ओडले बताउनुभयो। हामी धेरै पछाडि छौँ, त्यो हामी मात्र होइन कि विश्व नै पछाडि छ। त्यही पनि यहाँहरूको मेहनत, यहाँहरूको सङ्घर्षले अब हामी उचाइमा पुग्न सक्छौँ भन्ने मलाई लागेको छ। जो अहिले अध्यक्षज्यू हुनुहुन्छ अहिले चलचित्र बोर्डको, मैले उहाँसँग धेरै बस्ने मौका त पाएको छैन, तर सकारात्मक सोचका साथ अगाडि बढ्ने किसिमको मैले देखेको छु। एटिच्युड पनि एउटा सकारात्मक पक्ष हो। जो एटिच्युड सकारात्मक भयो भने सबै कुराहरू सकारात्मक हुन्छ। त्यसैले हामीले पनि कोसिस गरिरहेका छौँ धनगढी उपमहानगरपालिकाले कि यहाँहरूको कलाकारिता जो सुदूरपश्चिममा वास्तवमै बहुआयामिक कलाकार साथीहरू हुनुहुन्छ, बहुभाषिक हुनुहुन्छ,
बहुधार्मिक हुनुहुन्छ र अहिले चर्चित पनि हुनुहुन्छ आफ्नो क्षेत्रमा चर्चित हुनुहुन्छ सुदूरपश्चिमका साथीहरू। सुदूरपश्चिमका साथीहरू चलचित्र मात्रै हरेक क्षेत्रमा प्रतिनिधित्व गरेको छ। सरकारले यो क्षेत्रलाई आर्थिक दुर्घटनाबाट जोगाउन केही अल्पकालीन तथा दीर्घकालीन आर्थिक अनुदान, ऋण तथा अन्य सब्सिडीहरूको व्यवस्था गर्नुपर्दछ। कलाकारहरू राष्ट्रकै सम्पत्ति भएको हुनाले राज्यले पनि अहिलेको सङ्कटको घडीमा केही आर्थिक प्याकेजहरू घोषणा गरेर समग्र कला क्षेत्रलाई जोगाउन पहल गर्नुपर्ने कलाकारहरूको भनाइ छ। एकातिर राज्यले 20 वर्ष मुनिको विवाहलाई गैर कानूनी भनेको छ, अर्कोतिर 20 वर्ष नपुग्दै गर्भवती हुने क्रम पनि रोकिएको छैन। डोटीमा स्वास्थ्य संस्थाहरूबाट आर्थिक वर्ष 2076-77 मा स्वास्थ्य जाँच गराउने गर्भवती महिला मध्ये 11% 20 वर्षभन्दा कम उमेरका रहेका छन्। 20 वर्षभन्दा कम उमेरमा गर्भवती भएकाहरूको तथ्याङ्क प्रस्तुत गर्दै जिल्ला स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले गत आर्थिक वर्ष 2076-77 मा जिल्लाभरिबाट 3645 जना महिलाले स्वास्थ्य संस्थाबाट सुरक्षित रूपमा प्रस्तुति सेवा लिएको जानकारी दिनुभयो। सानै उमेरमा विवाह गर्ने गरेका कारण उमेर नपुग्दै आमा बन्नेहरूको संख्या ठूलो रहेको छ। अघिल्ला वर्षहरूको तुलनामा उमेर नपुग्दै आमा बन्नेहरूको संख्या घट्दै गएको भए पनि अझै अन्त्य नै हुन भने सकेको छैन। आर्थिक वर्ष 2074-75 मा 20% महिलाहरू 20 वर्षभन्दा कम उमेरमा नै आमा भएको देखिएको छ। आर्थिक वर्ष 2075-76 मा 17% र आर्थिक वर्ष 2076-77 मा 11% महिलाहरू उमेर नपुग्दै आमा बनेका छन्। चालु आर्थिक वर्षको साउन महिना यता डोटी जिल्लामा सुरक्षित गर्भवतन सेवा लिने 679 जना महिलाहरूमध्ये 17 जना 20 वर्षभन्दा कम उमेरका छन्। जिल्ला स्वास्थ्य कार्यालय डोटीका परिवार नियोजन निरीक्षक सुरेश श्रेष्ठले सानै उमेरमा विवाह गर्ने प्रचलनको अन्त्य नभएको बताउनुभयो। विद्यार्थी र शिक्षक एकाएक बिरामी पर्न थालेपछि बझाङको सयपाल गाउँपालिका 4 मा रहेको धुली माध्यमिक विद्यालय केही दिनका लागि बन्द गरिएको छ। करिब 1 हप्तादेखि विद्यार्थी र शिक्षक एकाएक कोरोनाको जस्तै लक्षणसहित बिरामी पर्न थालेपछि विद्यालय बन्द गरिएको हो। बिरामी विद्यार्थी र शिक्षकमा खोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने, वाकवाकी लाग्ने र घोरी रहने जस्ता लक्षण देखिएको धुली माविका सहायक प्रधानाध्यापक धनबहादुर बिष्ट भोटेले बताउनुभयो। विद्यालयमा कक्षा 6 देखि 9 सम्मका विद्यार्थी र केही शिक्षकमा यस्ता लक्षण देखिएका छन्। 1 हप्तासम्म औषधि उपचार गर्दा पनि बिरामी विद्यार्थी र शिक्षकलाई ठिक नभएपछि विद्यालय व्यवस्थापन समितिको बैठकले विद्यालय बन्द गरेको हो। 245 विद्यार्थी र 11 शिक्षक रहेको धुली माविले नजिकै रहेको धुली सामुदायिक स्वास्थ्य केन्द्रबाट उपचार गर्न खोजे पनि बिरामीमा कुनै परिवर्तन नआएको समेत प्रधानाध्यापक बिष्ट भोटेले बताउनुभयो। केही वर्ष अघि हलोन माविका विद्यार्थी र शिक्षकमा पनि यस्तो लक्षण देखा परेको र शिक्षक र विद्यार्थीले उक्त लक्षण सरेकोले 4 दिनसम्म बन्द गरिएको थियो। उपचार गरी ठिक भएपछि अहिले विद्यालय सञ्चालनमा आएको स्थानीय बसन्त बोहराले बताउनुभयो। कैलालीमा सेफ्टी ट्याङ्कीमा खसेर 1 जनाको मृत्यु भएको छ। जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 8 हसुलियामा बुधबार साँझ 52 वर्षीय टीका बहादुर थापाको गोबर ग्यासको सेफ्टी ट्याङ्कीमा खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक बिष्टले सेती प्रादेशिक अस्पतालमा शव परीक्षण गरिएको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा पहिलो पटक स्नातक तहमा कानून विषयको पठन पाठन कैलाली बहुमुखी क्याम्पसमा हुने भएको छ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत स्नातक तहमा सेमिस्टर प्रणालीमा 5 वर्षीय BA-LLB विषयको पठन पाठन हुने भएको हो। कानुन संकाय धनगढीमै पढाइ हुने भएपछि कानुनको स्नातक तह पढ्नका लागि काठमाडौँ जानुपर्ने बाध्यताको अन्त्य भएको कैलाली बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख केशवराज भट्टले बताउनुभयो। विद्यार्थीले यो मौकाको भरपूर फाइदा उठाउनु पर्ने उहाँको भनाइ छ। कानुन संकाय पढ्नका लागि 12 कक्षामा जुनसुकै विषय पढेकाले पनि स्नातकमा सो विषय पढ्न पाउने उहाँले बताउनुभयो। क्याम्पस सेमिस्टर प्रणालीमा गएपछि पढाइमा पनि सकारात्मक प्रभाव परेको उहाँले बताउनुभयो। अब अहिलेसम्म हाम्रो सुदूरपश्चिम क्षेत्रमा यो कानुन विषयमा स्नातकको पढाइ चाहिँ यहाँ कहीँ पनि हुँदैन थियो हैन, र त्यो कानुन तहको स्नातक तह वा त्योभन्दा माथिको तहको पढाइ गर्न यहाँभन्दा बाहिर जानुपर्ने अवस्था थियो। आर्थिक स्थिति कमजोर भएका मान्छेहरूले त्यतिमै सीमित हुनुपर्ने थियो भने अहिले यो फार वेस्टर्न युनिभर्सिटीले यो 5 वर्षे 10 वटा सेमिस्टर भएको 5 वर्षे यो BL
सुरु हुँदैछ हामी कहाँ। यो कैलाली क्याम्पसमा सुरु हुँदैछ। त्यसको 11-12 क्लास पढेको जुनसुकै फ्याकल्टीको व्यक्तिले पनि त्यसमा भर्न पाउँछ। तर त्यसमा अब क्राइटेरिया छ, सर्टेन नम्बर यति कम्तीमा हरेक विषयमा D+ हुनुपर्ने होइन, त्यसको आफ्नो क्राइटेरिया छ। त्यो चाहिँ क्याम्पसले शैक्षिक सत्र 2077-78 नयाँ विद्यार्थी भर्नाको लागि संशोधित कार्यक्रमका लागि सूचना जारी गरेको छ। कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिमाञ्चल सुप विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा 2077 माघ 13 गते समायोजन भएको हो। दार्चुलाको मार्मा गाउँपालिका 2 घट्टे घारमा निर्माण गरेको 24 किलोवाट क्षमताको लघु जलविद्युत आयोजनाको उद्घाटन गरेको छ। गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले विद्युतको उद्घाटन गर्नुभएको हो। मर्मा गाउँपालिका वडा नम्बर 2 र 4 का 130 घरधुरीलाई सो आयोजनाबाट विद्युत सेवा उपलब्ध गराइनेछ। विद्युतीकरणको काम भने अझै बाँकी छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र गाउँपालिकाको सहयोगमा विद्युत निर्माण गरिएको हो। विद्युत निर्माणको लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 61,20,000 रुपैयाँ सहयोग गरेको छ। आयोजना निर्माणको लागि 1,10,00,000 रुपैयाँ लाग्ने अनुमान गरिएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। 5 वर्षमा सुदूरपश्चिमका 3.25 लाख नागरिक स्वास्थ्य बीमाको पहुँचमा। स्वास्थ्य सेवा प्रभावकारी नभए पनि नवीकरण दोहोर्याउनेको संख्या समेत वृद्धि। सवारी दुर्घटना बढे पनि सुदूरपश्चिममा नियन्त्रणको प्रयास फितलो। ट्राफिक व्यवस्थापनमा सुधार ल्याउन स्थानीय सरकारसँग छलफल र समन्वयको प्रयास। भागरथी हत्या घटनाको अनुसन्धानमा उत्कृष्ट काम गरेका 2 प्रहरी बढुवा। सुदूरपश्चिमका DIG सहित 5 जनालाई नगद पुरस्कार। कलाकारिताको माध्यमबाट संस्कृति र सम्पदाको प्रचार प्रसारमा जोड। स्थानीय वैभवलाई कला मार्फत विश्वव्यापी बनाउन सृजनशील युवाको काँधमा जिम्मेवारी। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।